उत्तरी लमजुङको मर्स्याङ्दी गाउँपालिकाभित्र कालोपत्रे नभए पनि वडा नम्बर चार ताघ्रिङको छापा डाँडाका स्थानीयले 700 मिटर गोरेटो बाटो ढलान गरेका छन्। पर्यटकको सहजताका लागि बाटो ढलान गरिएको हो। गोरेटो बाटोमा एउटा तपाईँको ढलान गर्ने जुन बाटो ढलान गर्ने जुन प्रोग्राम ल्यायो, यसले चाहिँ पर्यटनहरूलाई बर्खाको समयमा हिलोमा चाहिँ ढुङ्गा नहुने कुनै ठाउँमा ढुङ्गा नहुँदाखेरि हिलोमा गरेर हिँड्नुपर्ने र त्यही कारणले गर्दा उहाँहरू चाहिँ अलिकति जुत्ताहरू नलाइकन हिँड्नुपर्ने र त्यसले सेफ्टी नहुने कारणले गर्दा अलिकति कम्प्लेन आयो। त्यही कारणले हामीले चाहिँ यो सबै चाहिँ ढलान गरिदियो भने उनी जुनसुकै अवस्थामा पनि जुत्ता लगाएर हिँड्न सक्ने एउटा वातावरण सिर्जना भएको छ। यसमा चाहिँ एकदमै राम्रो सहयोग पुग्यो। मैले WWF र हरियो वन परियोजना अन्तर्गत ताघ्रिङको छापा र मेप्रामा पर्यटन प्रवर्धन सम्बन्धी विभिन्न गतिविधि सञ्चालन भएका छन्। छाप्रा र मेप्रा गाउँको पर्यटन प्रवर्धनमा गैर सरकारी संस्थाले उल्लेखनीय भूमिका खेलेका छन्। पर्यटकीय क्षेत्रको लागि अब व्यवस्थित होटेल व्यवसायहरू पनि छन्, त्योसँगै गाउँका चाहिँ मनोरम दृश्य लगायतका स्थानीय स्तरमा होमस्टेहरूको विकास गरेर होमस्टेका चाहिँ सञ्चालकहरूलाई तालिमहरू दिने, त्यहाँको चाहिँ फोहोर मैला व्यवस्थापन, होमस्टे घरहरूको व्यवस्थापनको लागि लगायतको पूर्वाधारहरूमा थुप्रै सहयोग गरेका छौँ। गुरुङ संस्कृतिमा धनी पर्यटकीय छापा गाउँ ग्रामीण पर्यटनसँगै होमस्टेका लागि प्रसिद्ध रहेको छ। विदेशी तथा स्वदेशी पर्यटकहरू होमस्टे अनुभवकै लागि छापा गाउँ पुग्ने गरेका छन्। सन्देश पौडेल, लमजुङ।